Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा उपस्थित भएका छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नयाँ दिल्लीबाट सञ्चालन गरिएका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको दोस्रो दिन आज महत्त्वपूर्ण भेटवार्ता भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीसँग नेपालको प्रधानमन्त्रीले विशेष भेटवार्ता गर्नुभएको छ र दुवै प्रधानमन्त्रीले आज पत्रकार सम्मेलन मार्फत विशेष खुलासा गरेका छन् दुई देशबीचको सम्बन्धको बारेमा, आर्थिक लगानीको बारेमा र विकास र समृद्धिको बारेमा र जलस्रोतको बारेमा, ऊर्जाको बारेमा, जलविद्युतको बारेमा। अब नेपालले प्रगति गर्ने, फड्को मार्ने कुरा पनि धेरैले बताएका छन्। त्यसैले यो भ्रमण कति सफल भयो, यो भ्रमणले के सन्देश दियो, हामी लगातार बहसमा छौँ। यतिखेर हाम्रो बीचमा नेपाली जनसम्पर्क समिति भारतका अध्यक्ष बालकृष्ण पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भयो। एकदमै यो अत्यधिक उत्साहजनक ढङ्गले अत्यधिक सफलतापूर्वक यो सफल भएको हामी महसुस गरेका छौँ। कसरी बालकृष्णजी बताउनुहोस् त, भ्रमण कसरी सफल भयो, 1, 2, 3 उदाहरण दिनुहोस्। पहिलो त के भने अहिले यो आज पनि एफआइसिओ मिटिङ भयो। भारतमा रहेका ठुलो लगानीकर्ता इन्डस्ट्रियलहरू सिओहरूले अब नेपालमा राम्रो वातावरण बन्दैछ, प्रधानमन्त्रीज्यू हामी लगानी गर्न तयार छौँ, नेपालको डेभलप भएको देख्न चाहन्छौँ, नेपाल सबल र सक्षम भएको देख्न चाहन्छौँ भनेर एउटा लगानीकर्ता इन्डस्ट्रियलले त्यो आग्रह गरेको देखियो भने अर्को समकक्षी मोदीको मार्फत प्रेस मिटबाटै दुई देशलाई अझ मधुर र समुद्र विकासको बाटोमा लैजानुपर्छ भन्ने देखियो। तेस्रो अन्य कूटनीतिक ठाउँहरूमा पनि सम्बन्धको विषयमा पनि पार्टी टु पार्टी रिलेसनको सम्बन्ध होस्, पिपुल टु पिपुल रिलेसनको सम्बन्ध होस्, अहिले अब दुई देशको अन्तरात्मादेखि नै सम्बन्ध बलियो बनाएर विकास निर्माणमा नेपाललाई लैजानुपर्छ, नेपाललाई स्वावलम्बी बनाउनुपर्छ भन्ने सन्देशमूलक कुरो गएको छ। तसर्थ प्रधानमन्त्रीको भिजिट सफल भएको भन्ने महसुस गरेका छौँ। होइन, प्रधानमन्त्रीको भ्रमण सफल भयो भने तपाईँले भनिरहँदाखेरि नेपाल भारत सम्बन्धमा समस्याहरू आइरहेको छ, तपाईँले हेर्नु भएको छ, तपाईँले देख्नुपर्ने भएको छ। आर्थिक क्षेत्रमा यसपटकको यो भ्रमणले आइस ब्रेक गर्यो भनेर धेरैले भनेका छन्। हामी यसबारे पनि कुरा गरौँला। र अर्को पक्ष के छ भन्दाखेरि हामी यो देशको जुन विकासको कुरा गरिरहेको छ नेपालको, भारतीय पक्ष अब नेपालमा प्रगति उन्नतिको लागि सहयोग गर्न तयार भयो। अनि आज तपाईँको सामने जुन बिजनेस कम्युनिटीको साथ मिटिङमा हेर्नुभयो, विभिन्न जुन इन्डियाको टप बिजनेसम्यानहरूले नेपालका टप बिजनेसम्यान राउन्ड टेबल मिटिङमै अब हामी सरकारसँग मिलेर पार्टनरसिप गरेर जान तयार छौँ, प्राइभेट सेक्टरमा तयार गरेर जान छौँ भन्ने यो सन्देश जुन उत्साहजनक देखियो, यसले नै यो प्रमाणसित भएको छ। यसरी अब यो विकास निर्माणको लागि यी सबै जुन भारतमा रहेका इन्डस्ट्रियलहरूदेखि सरकारसम्म तयार भएको यो सङ्केत हो। त्यसो सीमा विवादको बारेमा पनि कुराकानी भयो दुवै प्रधानमन्त्रीको बिचमा, शेरबहादुर देउवा नरेन्द्र मोदीको बिचमा। अब के भन्दा एउटा टेक्निकल टिम बनाएर यसलाई चाहिँ सधैँको लागि विवाद नहुने गरी समस्याको समाधान गर्नुपर्छ भन्ने सन्देशमूलक ढङ्गले गएको छ। त्यो सन्देश दिनको लागि दुवै प्रधानमन्त्री सफल हुनु एकदम यो मिटिङबाट के देखिएको छ भन्दा यो धेरै टेक्निकल कुराहरू भएकोले आजको भोलि जादुको छोडी जस्तो नहोला, तर टेक्निकल कमिटीहरूको मार्फतबाट सधैँको लागि एउटा दुई देशमा जुन हुने टेक्निकल कुराहरू छन् त्यसलाई मिलाएर जाने कुरामा सहमति भएको देखिएको छ। त्यसमा मलाई के बताउनु, नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण आइस ब्रेक भयो त? एकदमै अब के सीमा विवाद पनि समाधान हुने भयो। सीमा विवादको कुराहरूदेखि लिएर दुई देशका अन्य समस्याहरूलाई पनि अब यसले के सन्देश दिएको छ, अब हामी दुई छिमेकी राष्ट्रहरू लड्नु हुँदैन, साना साना कुराहरू बसेर राउन्ड टेबलहरू समाधान गर्नुपर्छ भन्ने एउटा सङ्केत दिएको छ। यसबाट हामी आशावादी छौँ। अब यो भविष्यमा यो दुई देशबिच हुने समस्या समाधानहरू विवादहरू सधैँको लागि निराकरण गरेर जाने एउटा लाइन अथवा एउटा हामी शुभ सन्देश देखेका छौँ। अब तपाईँ नेपालीहरूको समस्या समाधान गर्नको लागि भारतमा प्रयत्न गरिरहेको व्यक्ति हो। अहिले धेरै नेपालीहरू यहाँ बस्छन्, लाख नेपालीहरू भारतमा प्रवासमा बस्छन्। उनीहरूको समस्या समाधान गर्न नेपालको प्रधानमन्त्री ध्यान दिनुभएको छ। हामीले अहिले आज 14 बुँदे माग पत्र उहाँलाई बुझायौँ। त्यसमा हामीले भनेका छौँ
भारतबाट नेपाल फोन गर्दा हामीलाई 12 रुपियाँ लाग्छ हो, नेपालबाट गर्दा 4 रुपियाँमा हुन्छ। एउटा टेलिकमको कुराहरूमा समस्याहरूदेखि लिएर सीमामा आउँदा आवाजावता समस्याहरूको कुरादेखि लिएर तमाम हाम्रा नेपाली अहिले पनि हाम्रा चेलीबेटीहरू यहाँ बेचबिखन परेका समस्याहरूदेखि लिएर फ्याक्ट्रीमा फ्याक्ट्रीमा काम गर्दा एक्सिडेन्ट हुने हाम्रा मजदुरहरूको कुराहरू होस्, चाहे चाहिँ बाटोमा हिँड्दा एक्सिडेन्टको कुरा होस्, एउटा चाहिँ गरिबीले हेपिएका कुरा होस्, यी सबै यावत कुराहरूलाई पढ्ने विद्यार्थीहरूको लागि डलरका कुरा किन्न होस्, उपचारको कुरा किन्न होस्, बाटो इन्डस्ट्रियलमा कुराहरू अहिले विभिन्न पूर्वोत्तरमा पहिला हाम्रो 1950 सन्देश नेपालीहरूले सरकारी जब पनि पाउने गरिरहेको छँदैछ। झन्डै टेक्निकल र नन टेक्निकल गरेर 1 लाखभन्दा धेरै नेपाल सुरक्षा निकायमै नेपालीहरू काम गरेका छन् र अहिले केही राज्यहरूले नेपालीहरूलाई विदेशी भनेर एउटा सरकारी जबमा नदिने कुराहरूदेखि लिएर यस्ता यावत कुराहरूमा हामी एकदमै दूतावास मार्फत, भारतको विदेश मन्त्रालय मार्फत, प्रधानमन्त्रीको कार्यालय मार्फत यसलाई समस्या समाधान गरेर प्रवासी नेपालीहरूको हक हित र संरक्षणको लागि निरन्तर 34 वर्ष लड्दै आएका छौँ र अहिले पनि लड्न तयार छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभयो तपाईँलाई? नेपालीको समस्या समाधान गर्न भारतसँग पनि कुरा गर्छु भन्नुभयो। उहाँले मैले सक्ने कुराहरू जे सक्ने प्रधानमन्त्री कार्यालयबाट निर्देशन दिने कुराहरू दिएर समकक्षी प्रधानमन्त्रीसम्म पनि यदि प्रवासी नेपालीहरूको हक हितको लागि म पूर्ण रूपले प्रतिबद्ध छु, तपाईँहरूको लागि न्याय दिलाउन म प्रतिबद्ध छु भनेर हामीलाई आश्वासन दिनुभएको छ। त्यसो प्रवासपछि नेपालीको समस्या अब समाधान हुन्छ आशा राखौँ। एकदम जादुको छडी जस्तो त नहोला, तर जब सरकारको इच्छा शक्ति बन्यो भने यो सङ्केत देखिएको छ। अब हामी धेरै समस्याहरू समाधान गरेर यहाँको लगानीकर्ताहरू उहाँलेर जाने, हाम्रो साथीहरूलाई आउँदा टेक्निकल हिजो जस्तै चौकीदार पिउनर मात्रै होइन, अब त्यहाँबाट टेक्निकल कुराहरू सिकेर एउटा सिपमूलक ढङ्गले हाई लेभलमा पनि नेपालीहरू पुग्दैछन्। इन्जिनियर कम्पनीका सीहरू, इन्जिनियरहरू, डक्टरहरू, स्टाफ नर्स माथिल्लो लेभलमा पनि अब नेपालीहरूको स्तर भारतमा हिजो जस्तो रहेन, माथि उठिसकेको छ। अझै बेटर बनाउन चाहन्छौँ हामी। प्रवासपछि नेपालीहरूको समस्या समाधान गर्न दुवै सरकार छ नि, नेपालको सरकार पनि भारतीय सरकार पनि तयार भयो भने तपाईँले भन्नु, तर समस्या चाहिँ के छ भन्नु त? खास गरी नेपालीहरूको समस्या भारतमा के छ? होइन, अहिले मैले पनि भने अहिले बिचरा उनीहरूको बिचरा शिक्षा अब ज्ञानको कमीको कारणले विभिन्न आफ्नो कानुनी अधिकारहरू थाहा नभएको कारणले विभिन्न काम गर्ने मजदुरहरूलाई उनको समस्याहरू छन्। विभिन्न आई कार्डको समस्या जस्तै उनीहरूलाई अहिले के समस्या छन्, नेपाल सरकारले पटक भनेका छौँ उनीहरूसँग आफ्नो आइडेन्टिटी कार्ड नभएको कारणले, कार्ड छैन, आधार कार्ड छैन, यहाँको कार्ड बनाउनु नेपाली भएको बनाउनु पाउँदैन, कानुनले बनाउनु पाउँदैन, जसको कारण अरबौँ रुपियाँ उनीहरूको पिएफमा भएको पैसा अलपत्र परेको छ। यहाँ उनीहरू बाध्य भएर गलत ढङ्गले आधार कार्डहरू, उनीहरूको चाहिँ इलेक्सन कार्डहरू बनाएर आफूले गलत बाटोबाट उनीहरूले चाहिँ आफ्नो समस्या समाधान गर्न लागिरहेका छन्। हामी के चाहन्छौँ भन्दा जसरी भारत सरकारले दूतावास मार्फत एउटा कार्ड दिएर उनीहरूले सम्पूर्ण नेपालबाट सुविधा पाउँछन्, त्यसै गरी नेपाल दूतावास मार्फत त्यो एउटा परिचय पत्र बनाइदिएर नेपालीहरूको समस्या समाधान गरियोस्। सीमामा आउँदा जाँदाको कुराहरू समस्या समाधान गरियोस्। अहिले पनि हाम्रा चेलीबेटी बेचीकुराका तिनको समस्या समाधान गरियोस्। नेपाल दूतावास अलिक चुस्त दुस्त तर अलिकति प्रभावकारी होस्, नेपालीहरूको कुरा सुनियोस् भन्ने कुराहरू हामी राखेका छौँ। धन्यवाद ऋषिजी, हजुरले यसरी अवसर दिएर हाम्रा प्रवासीहरूका समस्या राख्ने अवसर दिनुभयो। यस न्यायको लागि सधैँ तपाईँ हिजो पनि लड्नु भएको हाम्रो प्रवासीहरूको लागि, आज पनि हुनुहुन्छ, भोलि पनि हाम्रो लागि सधैँ हाम्रो समस्या उठान गरिदिनुहुन्छ भन्ने विश्वासवाद म पनि बिदा हुन चाहन्छु। नमस्कार। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको धेरैले निष्कर्ष निकालेका छन् र उद्योगपति व्यापारीहरू पनि निकै उत्साहित हुनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी उद्योगपति नेपाल उद्योगपति विष्णु अग्रवालसँग छौँ। विष्णुजी, तपाईँ प्रधानमन्त्रीको भ्रमण दलमा हुनुहुन्छ होइन? भ्रमण अब करिब सकिएको छ। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण आर्थिक रूपमा कति सफल रह्यो बताउनुहुन्छ? मलाई लाग्छ कि यो एकदमै सफल किन भएको छ? आज सबभन्दा ठुलो चुनौती हामीहरू नेक्स्ट 2025 सम्ममा हामीहरू करिब हामीहरूसँग 3000 देखि 4000 मेगावाट बिजुली एक्सपोर्टको सम्भावना रहेको स्थिति छ। आजको यो जुन एग्रिमेन्टहरू साइन भएको छ र एउटा भिजन स्टेटमेन्ट जुन जोइन्ट भिजन स्टेटमेन्ट जुन आएको छ एनर्जीको बारेमा, मलाई लाग्छ कि यो एकदमै उत्साहप्रद छ र एकदम राम्रो भएको छ। दुई तीनवटा महिनामा अब के छ कि नेपालबाट बिजुली जुन छ हामीहरूले एक्सपोर्ट गर्ने सम्भावना एकदमै खुल्न गएको छ। अब जुन पहिले एउटा रेस्ट्रिक्सन थियो एनर्जी एक्सपोर्टमा सर्टेन मेगावाटको, अहिले आएर त्यो खुलेको छ। अब मलाई लाग्छ कि जुन बेलामा हामीहरूसँग सरप्लस हुँदाखेरि हामीहरूले यसलाई युज गरेर एनर्जी एक्सपोर्टमा एउटा ठुलो फड्को मान्न सक्छौँ। साथैमा जुन क्रस बोर्डर ट्रान्समिसन लाइनको बारेमा जुन कुरा भएको छ, यसबाट के छ कि बङ्गलादेश पनि एक्सपोर्ट गर्ने सम्भावना बढेको छ।
सो यो मैले मानेको छु यो एउटा सबभन्दा ठुलो उपलब्धिको कुरा छ। अरू यो बाहेक अगर हेर्ने हो त एउटा राम्रो ट्रस्टको वातावरण पैदा भएको छ, जसबाट के छ कि इन्डियाले पनि नेपाललाई पोजिटिभ तरिकाले देखेको छ, अरू नेपालले पनि इन्डियालाई एउटा सम्भावनाको ठुलो स्थिति जस्तो देखेको छ। अरू मलाई लाग्छ भविष्यमा यो सम्बन्धहरू अझै प्रगाढ हुँदै जान्छ र अपर्च्युनिटी खुल्दै जान्छ। विशेष तपाईँले त नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बेलामा जुन किसिमको र गृह कार्य गरेर नेपालको प्रधानमन्त्री आउनुभयो, तपाईँले बेलैमा सुझाव दिनुभएको थियो यसपटक भारत भ्रमण जाँदाखेरि हामीले गृह कार्य गरेर जानुपर्छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज सम्झौतापछि होइन एउटा विशेष सम्बोधन गर्नुभएको छ, पत्रकार सम्मेलन मार्फत भन्नुभएको छ नेपालमा ऊर्जा विकासको लागि भारतले सक्दो सहयोग गर्नेछ र नेपालमा उत्पादन भएको विद्युत जति त मेरो दिनु सबै म किन्छु भनेर भन्नुभएको छ आज। हो त्यसले गर्दाखेरि अब नेपालमा विद्युत उत्पादन गर्नको लागि तपाईँलाई उत्साहित बनायो? एकदम उत्साहित बनाएको छ। अहिलेसम्म के छ कि नेपालमा पिपिए पनि रोकेको छ। रोक्ने कारण के छ, हामीले बजार ढुँड्न पाएको छैन। अरू एउटा आज पनि जुन नेपालको उत्पादन छ बिजुलीको, त्यसमा पनि 50% प्राइभेट सेक्टरको कन्ट्रिब्युसन छ, जुन भविष्यमा गएर 70% हुन लागेको छ। अब मलाई लाग्छ यो एग्रिमेन्टबाट र एउटा जुन वातावरण तयार भएको छ र एउटा सहमति तयार भएको छ, मलाई लाग्छ कि यसमा अब पिपिए खोलिदिएमा हुन्छ र यसमा प्राइभेट पार्टिजहरूलाई पनि इन्क्लुड गरेर एनर्जी ट्रेडिङमा सहभागिता गराउनुपर्छ मलाई जस्तो लाग्छ। र अलिकति नेपालले पनि यसमा नयाँ मतलब के छ कि ट्रान्समिसनको लागि मतलब ट्रान्समिसन भिलेजको लागि प्राइभेट कम्पनीजहरूले जुन खोल्छ त्यसलाई डाइरेक्टली इन्डियामा बेच्नको लागि, त्यसलाई डाइरेक्टली बङ्गलादेशमा बेच्नको लागि त्यो सम्भावना पनि प्रचुर उत्पन्न भएको छ। अरू यसमा एउटा अरू के सम्भावना आएको छ भने इन्डियन पार्टिज और नेप्लिज पार्टिजले मिलेर पनि एनर्जी डेभलपमेन्टमा एनर्जीमा लगानी गर्ने एउटा वातावरण बनेको छ। त्यसले के छ कि देशलाई राम्रै हुन्छ, अरू देशको आफ्नो एनर्जीको जुन एउटा फ्युचर प्लान छ, भिजन छ, त्यो बन्नमा मद्दत मिल्छ। अब तपाईँलाई थाहा जस्तो नेपालको विकास र प्रगतिमा भारतको सहयोग र समर्थन तपाईँले विगतदेखि देखिरहनु भएको छ। यसपटक भारतीय प्रधानमन्त्री खुलेर नेपालको प्रधानमन्त्री प्रशंसा पनि गर्नुभएको छ। शेरबहादुर देउवाजीलाई भन्नुभएको छ तपाईँको कार्यकालमा अब नेपालमा प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ। हाम्रो देशमा छ नि जसरी विकास हुनु पर्थ्यो त्यसरी हुन सकेन र विदेशीहरू सहयोग गर्न तयार हुँदै पनि सानातिना ऐन कानुन बनाउन जुन झन्झटिलो जुन किसिमको समस्याहरू हामीले भोगिरहेछौँ त्यतातिर तपाईँहरूले कन्भिन्स गर्न सक्नु नेपालको सरकारलाई किन यस्तो किसिमको ऐन कानुन बन्छ, किन महिनौ पर्खनुपर्छ एउटा लगानीको लागि? अब जसरी एउटा सद्भावको वातावरण, एउटा सहयोगको वातावरण बनेको छ। अब नेपाल गभर्मेन्टले पनि एफडिआई नेपाल लाउनको लागि जुन बीचमा प्रब्लम्सहरू छन्, जुन एउटा वर्किङ प्रब्लम्सहरू छन्, इम्प्लिमेन्टेसनको प्रब्लम्सहरू छ, त्यसलाई खोल्नुपर्छ। त्यसलाई के छ कि चाँडैभन्दा चाँडै नियम बनाएर सजिलो र सहजीकरण पनि गर्नुपर्छ। यसमा आज पनि धेरै कुराहरू उठेका छन्, जसरी अगर ठुलो इन्डस्ट्रीहरू नेपालमा आउन चाहन्छ उनीहरूलाई आज जमिनहरू लिनमा मतलब जग्गाहरूको अधिग्रहण गर्नमा या मतलब एभाइलेबिलिटी एन्स्योर गर्नको लागि इन्डस्ट्रीको लागि पनि एनर्जीको लागि पनि यो पनि एउटा ठुलो समस्याको रूपमा देखा परेको छ। यो समस्याको पनि हामीले निदान ढुँड्नुपर्छ। अरू फेरि एफडिआई लाउँदाखेरि पटक ठाउँमा गएर पर्मिसन लिनुपर्छ, त्यसलाई एउटा फ्रेमवर्कको भित्र ल्याएर एफडिआईलाई खुला गर्नुपर्छ। अब त्यसबाट के छ कि साँच्चै केही प्रगति हुने मैले वातावरण देखेको छु। त्यसमा तपाईँ उत्साहित हुनुभयो। आज जसरी प्रधानमन्त्रीले भारतीय लगानीकर्ताहरूलाई पनि आग्रह गर्नुभएको छ आउनुहोस् नेपालमा लगानी गर्नुहोस्, अब कुनै समस्या भोग्नु पर्दैन, त्यसैले गर्दाखेरि वातावरण बन्यो। एउटा सुरुवात भएको छ, मैले भन्न खोजेँ सुरुवात भएको छ। अब यसमा के छ कि यसैमा बिल्डअप गरेर हामीहरूले आफ्नो नियम र कानुनहरूलाई त्योतिर चेन्ज गरेर हामीहरूले अगाडि बढ्नुपर्छ। कार्यान्वयनमा चुनौती छ नि, बोलेर मात्रै हुँदैन नि, गाह्रो छ नि हाम्रो। नै कार्यान्वयनमा चुनौती छ, तर के छ कि एउटा वातावरण त बनेको छ नि। अब यसमा स्टेप चाँडैभन्दा चाँडै लियो भने स्टेप हामीहरूको बजेट पनि आइराखेको छ। बजेटको बेलामा तपाईँहरू सहयोग गर्नुहुन्छ, हामीहरूले आफ्नोबाट सजेसनहरू दिइ पनि राखेको छु र आजको यो चेन्जबाट यसमा अझै हामीहरूले स्ट्रङली लबी पनि गर्नेछौँ एउटा वातावरण बनाउनको लागि र एफडिआईलाई प्रमोट गर्नको लागि। आज सबभन्दा इम्पोर्टेन्ट कुरा नेपालले जुन चाहिएको छ, हामीहरूको करेन्ट चुनौतीहरूलाई पनि हेरेर आर्थिक चुनौतीहरूलाई पनि, त्यो एफडिआई नै हो।
एफडिआईले के छ कि लामो समयको लागि बिओपीको ब्यालेन्स अफ पेमेन्टको समस्या पनि सल्भ गर्छ र तरलताको समस्या पनि यसैले नै सल्भ गर्छ। र त्यसलाई प्रमोट गर्ने हामीहरूले गर्नै पर्छ। यसको कुनै दुईवटा बाटो छैन। थ्याङ्क यू सो मच। धन्यवाद ऋषिजी, धन्यवाद। आज हामी ऊर्जाको बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी पत्रकार सम्मेलन मार्फत एउटा खुलासा गर्नुभएको छ, अब तपाईँहरू अगाडि बढ्नुहोस्। भारतले जति पनि नेपालले उत्पादन गरेको विद्युत खरिद गर्न तयार छ भनेर भनिरहँदाखेरि अब नेपालमा यसको सम्भावना र चुनौतीको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा गणेश कार्कीसँग, इपानका उपाध्यक्षसँग कुराकानी गर्नेछौँ। गणेशजी, मलाई बताउनुहोस् अहिलेको अवस्थामा भ्रमणको सफलताको बारेमा, ऊर्जाको अहिले बारेमा। अब यसमा के छ भने जस्तो नेपाल सरकारले नै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर घोषणा गरिसकेका थियो। त्यसमा चाहिँ अब 2-3 वर्षदेखि नेपाल चाहिँ लोड सेडिङ मुक्त भनेर हामीले भनेका छौँ। तर त्यो हुँदै पनि अहिले यो क्राइसिसले गर्दाखेरि अहिले लोड सेडिङ हुन थालेको थियो। अघोषित रूपमा लोड सेडिङ भएको छ थुप्रै ठाउँमा। र त्यो चाहिँ के भने अब यो लोड सेडिङको लागि चाहिँ जस्तो अहिले अस्ति हामीले 32 रुपियाँदेखि 38 रुपियाँ पनि पैसामा किन्यौँ नेपालमा बिजुली। र अब त्यो हुँदै के रहेछ भने लोड सेडिङ अन्त त भयो, तर हामीले भारतबाट बिजुली किनेर अन्त गरेर छौँ। र नेपालमा उत्पादन गर्नलाई नेपाल सरकार पनि डराइरहेको। किन डरायो भन्दाखेरि जस्तो बर्खामा चाहिँ बिजुली बढी हुने हामीसँग, अब पोहोरको बर्खामा पनि 500 मेगावाट बिजुली बढी भयो भन्ने भयो। बिजुली किन्ने देश भएन। अब बढी भएको बिजुली अब एक त हामीले त्यो आफ्नै देशमा खपत गर्न सक्यो भने त राम्रो, तर अवस्था छैन। तर खपत गर्न सक्ने अवस्था आजकै दिनमा त हामीसँग छैन। अब खपत गर्न सक्ने अवस्था नभएको हुँदाखेरि कस्तो भने सर्ट टर्ममा हामीले काहीँ न काहीँ त्यसलाई बेच्नु पर्यो। र बेच्नको लागि अहिलेसम्म चाहिँ भारतलाई बिजुली चाहिएको थियो, तर कस्तो किनिहाल्ने त देखाएको थिएन। त्यसले गर्दाखेरि अब लास्ट इयर पनि झनै दिनको 5 करोडको बिजुली खेरा गयो भन्ने भएको थियो। र यसपालि झन् धेरै खेरा हुने स्थिति छ। र आजको तपाईँको हेर्नुहोस् यो अहिलेको भ्रमणपछि अब प्रधानमन्त्री मोदीले नै अब हामी बिजुली किन्छौँ भनेर भन्नु भनेको त यो देशको लागि एकदमै ठुलो उपलब्धि हो। भारतीय प्रधानमन्त्री कस्तो भन्नुहुन्छ, तपाईँहरू उत्पादन गर्नुहोस् म किनिदिन्छु। त्यही त उहाँले जस्तो पहिला चाहिँ कस्तो भने तल कर्मचारी स्तरमा मात्रै र मन्त्री स्तरमा सचिव स्तरमा मात्रै कुरा हुन्थ्यो र हामी अन्यलमा थियौँ, किनिरहेको स्थिति थिएन। किनिरहेको स्थिति थिएन। र पोहोरको सालमा 39 मेगावाट बिजुली किनेको थियो, तर 39 मेगावाट बिजुली किनेर त केही पनि हुँदैन। हामीसँग त अब साँच्चै नै बनाउने हो भने त 40,000 42,000 मेगावाट बनाउन सक्छौँ। तर पनि आजको दिनमा पनि के छ दिनुपर्ने हुन्छ। र तपाईँ हेर्नुहोस् 1,000 मेगावाट किन्यो भने 3 खरब आउँछ। तर व्यापार घाटा घट्छ। त्यसपछि अन्य क्षेत्रमा जस्तो अहिले हामीले जति डिजेल किनिरहेछौँ नि, डिजेल किनेका छौँ, पेट्रोल किनेका छौँ, त्यो इम्पोर्ट घट्छ। तर अहिले हेर्नुहोस् देशमा हामीसँग विदेश जानलाई डलर छैन, कुनै सामान किन्नु पर्यो भने एलसी खोल्नलाई डलर छैन। त्यस्तो स्थितिमा त्यो किन भन्दाखेरि पेट्रोल किन्यो, डिजेल किन्यो, ग्यास किन्यो, त्यसले गर्दाखेरि सकिया छ। र यदि हामीले साँच्चै नै यो भारतमा बेच्न सक्यौँ भने यो नेपालको समृद्धिको सुरुवात भयो भन्ने सम्झिनुपर्छ हामीले। त्यसमा यदि भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले माग्नु भएको जति विद्युत हामीले बेच्न सक्यौँ भने नेपालमा आर्थिक विकास र समृद्धि हुन्छ। अब यो हामीले सोचेभन्दा होइन, हामीले सोचेभन्दा धेरै फड्को मार्छ यसले। त तपाईँ यति नै हेर्नुहोस्, यो वर्ष जस्तो यदि नकिनिदिनु हो भने अब तपाईँ हेर्नुहोस् अबको 3 वर्षभित्रमा हामीसँग 7,000 मेगावाट बिजुली हुन्छ। र यदि भारतले नकिनिदिनु हो भने प्राइभेट सेक्टर त डुबे यो पैसा त लगानी त ब्याङ्कबाट भयो र ब्याङ्क पनि त डुब्छ, किनकि साउ ब्याज तिर्न सक्दैन। त्यसले गर्दाखेरि भयावह स्थिति चाहिँ थियो। र यसको लागि चाहिँ अहिले गर्दाखेरि एउटा राइट चाहिँ एउटा काहीँ न काहीँ सुरुवात भयो कि भन्ने खालको देख्यो। र पहिला चाहिँ अब थोरैबाट किनेको थियो, तर अब प्रधानमन्त्री जस्तो मान्छेले अब के अरे आफ्नो स्पिचमा अब हामी किन्छौँ बिजुली भन्नु भनेको नेपालको लागि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेर कुरा गर्नुभएको छ क्या, खुलेर आफ्नो कुरा राख्नु भएको छ भारत सरकारले। उहाँले भन्नुभएको छ नेपालमा तपाईँहरू जति पनि विद्युत उत्पादन गर्नुहोस् म चाहिएको जति किनिदिन्छु। त्यही त जस्तो त्यसै त्यो भनेको कस्तो भने देशको लागि साँच्चै नै अब चाहिँ नेपाल र इन्डियाको बिचमा एउटा रिलेसनमा पनि सुमधुर सम्बन्ध हुन थाल्यो भन्ने पनि बुझ्नु पर्यो। र यो चाहिँ विकासको एउटा खुड्किला पनि हो हामीलाई। र वास्तवमा यस्तो कुरालाई हामीले एकदमै खुलेर स्वागत गर्नुपर्छ। र साँच्चै नै यदि यो वर्षदेखि हामीले यो वर्षमा बर्खामा 1,000 मेगावाट बिजुली भारतले किनिदियो भने
साँच्चै नै समृद्धिको सुरुवात हुन्छ हाम्रो। त्यसो मोदीको जुन किसिमको स्पिच आयो होइन त्यसले तपाईँहरू उत्साहित हुनु भएको छ? होइन, डेफिनेटली उत्साहित हुन्छ। हामी ऊर्जाको क्षेत्रमा काम गर्ने मान्छेहरू र तपाईँ यो बिजुली कहाँ जान्छ भनेर, किनकि अहिले नै हेर्दाखेरि नेपाल सरकारको हेर्दा नेपालको बिजुली नेपालमा खपत गरौँ भनेर भन्नु राम्रो हो, हामी पनि खपतै गर्छौँ भन्छौँ, तर खपत गर्नको लागि त्यो खालको इन्फ्रास्ट्रक्चर छैन हामीसँग। र त्यो सँगसँगै के छ भने हिउँदमा त हामीसँग थोरै मात्रै हुन्छ, किनेर ल्याउनु पर्ने रहेछ र किन्दाखेरि पनि अहिले 38 रुपियाँमा किनेको छ। त्यसले गर्दाखेरि बर्खाको बिजुली हामीसँग अझै पनि 5-7 वर्ष 10 वर्ष बर्खाको बिजुली हामीसँग बढी हुन्छ र त्यो बढी भएको बिजुली जति चाहिँ हामीले बेच्न सक्यो भने साँच्चै नै हुन्छ। र यसको लागि चाहिँ यदि इन्डियाले किनिदियो र यो भ्रमणपछि किनिदियो भने बास दुई देशले पनि एउटा दुइटै हामीलाई मात्रै फाइदा होइन, इन्डियालाई पनि फाइदा छ किन्दाखेरि, किनकि उनले पनि अहिले कोलको बिजुली एकदमै महँगोमा किनिरहेको छ, कोल सर्टेज छ वारले गर्दाखेरि। त्यसले गर्दा साँच्चै नै दुई देशको लागि चाहिँ विन विनको सिचुएसन हुन्छ यो, र वास्तवमा यसलाई हामीले स्वागत गर्छौँ। जाँदै यसपटकको प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणबाट नेपाल र नेपालीको लागि धेरै उपलब्धि भयो भनेर हामीले भन्न सक्छौँ? होइन, सकिन्छ। जस्तो एउटा त ऊर्जाको क्षेत्रमा ठुलो फड्कुमाहरू र अझै पनि अब यो प्रोग्राममा हामीले देख्यौँ थुप्रै कम्पनीहरूले चाहिँ जलविद्युतको ठुल्ठुला कम्पनीहरूमा चाहिँ हामी लगानी गर्छौँ भनेर आए। त्यो भनेको पनि कस्तो भने हामीसँग पञ्चेश्वर छ, अरू छ, सेती छ होइन, ठुल्ठुला स्टोरेज प्रोजेक्टहरूमा हामी लगानी गर्छौँ भनेर आए। बुढी गण्डकी छ भनेपछि हामी यो सेक्टरमा लगानी गर्छौँ भनेर आइसकेपछि काहीँ न काहीँ इन्डिया पनि अब पोजिटिभ छ भन्ने खालको भयो होइन। र यो अल्टिमेटली उसलाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि त्यो सेक्टरमा मात्रै होइन, अन्य थुप्रै सेक्टरहरूमा चाहिँ प्राइभेट सेक्टरका अब थुप्रै आउनुभएको थियो। आज उहाँहरूले चाहिँ खुलेर हामी लगानी वातावरण बनाइदिनुपर्छ, हामी लगानी गर्न तयार छौँ भन्नु भनेको चाहिँ यो कस्तो भने वास्तवमा अब नेपालको लागि चाहिँ उहाँहरूले पनि पोजिटिभली हेरे हो जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।